नमस्कार, एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ विशाल भीमकाय थियो नेपाल कम्युनिस्ट पार्टी नेकपा। त्यो एकातर्फ नेकपा माओवादी केन्द्र भयो, अर्कोतर्फ नेकपा एमाले। अब नेकपा एमाले पनि टुक्रिएको छ। त्यो एउटा पार्टी थियो, तीनवटा भएको छ, भित्तामा राखेको होइन, तल भुइँमा खसेर छर्ल्याम्म फुटेको जस्तो त्यस्तो देखिएको छ। एकछिन ध्यानपूर्वक हेरौँ, त्यो फुटेको ऐनामा हेऱ्यो भने कतिवटा अनुहार देखिन्छ, त्यस्तै भएको छ। र त्यो नेकपाबाट एमाले पनि सक्लो रहेन, माओवादी पनि सक्लो रहेन। के कारणले, कसको कारणले यति ठुलो विग्रह भयो? यो चाहिँ विश्रामको पोइन्ट हो कि यो अझै अगाडि जान्छ त? आजको अङ्कमा चाहिँ यति ठुलो मत प्राप्त गरेर, विश्वास प्राप्त गरेर, मेहनत गरेर बनेको दल किन यसरी फुट्यो त? अनि यो कम्युनिस्ट पार्टीमा मात्रै पुगेर रोकिन्छ कि यसले अन्यत्र पनि हाँगाबिङ्गा हाल्छ? एउटा पक्ष यो रहेको छ हाम्रो आन्तरिक राजनीतिको। र बाह्य राजनीतिको चाहिँ नि अलिकति विषय र प्रसङ्ग बहसको केन्द्रमा नै छ अफगानिस्तानको घटना, जो नेपालको भू राजनीतिसँग जोडिएर पनि चर्चा बहसहरू भइराखेका छन्। मानिसहरू सर्लक्क हल्का ढङ्गले नेपाल पनि अफगानिस्तान जस्तै हुन्छ यस्ता वाक्यहरू बोल्न थालेका छन्। यसको कति अर्थ छ? आजको अङ्कमा चाहिँ हामी यी विषयमा बट्टा केन्द्रित भएर चर्चा गर्नेछौँ। हामीसँग कुराकानीको लागि आज स्टुडियोमा मुमाराम खनाल हुनुहुन्छ। तपाईँलाई स्वागत छ। धन्यवाद प्रकाशजी। एउटा आर्टिकल त तपाईँको पढेँ मैले, यो हिजोको घटना लगतै एकै दिन दुईवटा दल टुक्रिएको बडा अनौठो खालको नै कुरा थियो। त्योभन्दा अगाडि अध्यादेशै ल्याउनु हुन्थेन भन्ने एउटा आम जनमत पनि थियो, र पनि अध्यादेश आयो। तपाईँको बुझाइमा चाहिँ त्यो अध्यादेशले दल फुटाइदियो कि नभएको थिएन अध्यादेश, त्यसकारण आएको थियो? अब यसका चाहिँ राजनीतिक पार्टीले गर्ने तर्कहरू के हुन्छन् भने, राजनीतिक पार्टीमा जहिले पनि समस्याहरू आउँछन् अनि राजनीतिक पार्टीमा आएको समस्यालाई राजनीतिक ढङ्गले हल गर्न दलहरूले सक्दैनन् अनि उनीहरूले कानुनी बाटो रोज्छन्। राजनीतिक ढङ्गले उनीहरू किन हल गर्न सक्दैनन्? किनभने हाम्रो दलीय संरचनाभित्र त्यो लोकतान्त्रिक पद्धति नै छैन जसले चाहिँ राजनीतिक ढङ्गले नै राजनीतिक समस्याहरूलाई हल गरोस्। राजनीतिक दलभित्रको विवादलाई राजनीतिक ढङ्गले हल गर्नु भएन भने तपाईँले कानुनी उपचारको कुरा खोज्नुहुन्छ। राजनीतिक ढङ्गले हल नगर्नु भने उनीहरू राजनीतिक रहन्छन् भन्ने हो, राजनीतिक होइनन्। प्राविधिक ढङ्गले चाहिँ उनीहरूले चाहिँ यी विषयहरूलाई लिन्छन्। प्राविधिक ढङ्गको चाहिँ कुरा छुट्याउनको लागि त तपाईँ चाहिँ कानुनी कुरा चाहिन्छ, होइन? नत्र त राजनीतिक कुराले एउटै राजनीतिक दल 20औं-50औं वर्षदेखि सँगै काम गरेका नेताहरूलाई आपसमा छलफल गरेर एकअर्कालाई चाहिँ सम्मान गर्नको लागि केले रोक्छ? होइन, त्यो रोक्नु नपर्ने हो। त्यो इगोले काम गरिरहेछ धेरै त, होइन? न उहाँहरूको चाहिँ वैचारिक मतभेद छ, न उहाँहरूको साङ्गठनिक मतभेद छ, यहाँसम्म कि नेतृत्वमा पनि छैन खास भन्ने हो भने, होइन? तर उहाँहरू किन चाहिँ विभाजित हुनुहुन्छ त? दुईजना नेताहरू चाहिँ अट्नै सक्नुहुन्न पार्टीमा भन्दाखेरि अझ यसलाई चाहिँ हामीले कङ्क्रिट गर्दा 1 वर्ष अगाडि, 1 वर्ष 4 महिना जान्छन् भयो, 2077 सालको वैशाख 8 गते केपी ओलीले जुन अध्यादेश ल्याए प्रधानमन्त्रीको रूपमा, त्यो अध्यादेशमा प्रष्टता के थियो भन्दाखेरि नेकपा तिमीहरू लैजाऊ, एमाले चाहिँ मलाई छोडिदियो भन्ने थियो। प्रकारान्तले ओली पनि गलत थिए, अहिलेका पार्टीहरू त झनै गलत छन्, तर प्रकारान्तले त्यो राजनीतिक समस्या हल गर्न नसकेपछि उनले कानुनी बाटो त्यति बेलै खोज्या हो। त्यो गरेको भए अहिलेभन्दा कम क्षति मैले यस कारणले भनिरहेको छु कि त्यो राजनीतिक रूपमा पनि कम क्षति हुन्थ्यो, राजनीतिक दलको चाहिँ जुन संरचनाहरू छन् अहिले त्यसमा पनि कम क्षति हुन्थ्यो। किनकि त्यति बेला नेकपा बाँचिरहन्थ्यो नि। नेकपा मर्यो, नेकपा मर्नुको मूल कारण त त्यति बेला त्यो अध्यादेश फिर्ता गरिसकेपछि त्यो भित्र जुन खालको चाहिँ एक खालको कलह, होइन, एक खालको विभाजन, एक खालको अविश्वास जुन बढ्दै गयो, त्यो आज चाहिँ यसो झट्ट हेर्दा तपाईँ के देख्नुहुन्छ भने हिजो ओलीलाई पनि त्यसो गर्न दिएको भए नेकपा बाँच्थ्यो भन्ने एउटा त्यो तर्क हो। उहाँहरू यही कानुनी कुरा र प्राविधिक कुरा खोज्नुहुन्थ्यो भने त्यो त्यति बेला ओलीले गरेकोबाट कम क्षति हुन्थ्यो। अझ अहिले आएपछि त अहिले चाहिँ यसो हेर्नुहोस् न तपाईँ, कुन नैतिकताको आधारमा अहिलेका 5वटा राजनीतिक दलहरू मानौँ, होइन, अहिले चाहिँ सत्तामा चाहिँ सम्मिलित भएका गठबन्धनवालाहरू, त्यो गठबन्धनमा भएका चाहिँ हरेकले त्यति बेला त्यो अध्यादेशको विरोध गरेका थिए, होइन? आज न त ओलीलाई त्यो नैतिकता रह्यो कि यो अध्यादेशको चाहिँ धेरै विरोध गर्नु, किन आफैले पनि ल्याएको, होइन?
न त अहिलेका राजनीतिक दलहरूले यसको वकालत गर्न पनि कति कठिन छ भने आफैले सबैभन्दा बढी चाहिँ विरोध गरेर त्यो अध्यादेश फिर्ता गराएको भन्दाखेरि हाम्रा दलहरूभित्र रहेका राजनीतिक मतभेदहरूलाई जबसम्म चाहिँ कानुनी तरिकाले हल गर्छु भन्छन् तबसम्म यस्तै नै रहिरहन्छ। तर 1.5 वर्षदेखि उहाँहरूमा जुन हिजो एकजना नेताले भन्दै हुनुहुन्थ्यो यो मोटाएको हो र सुन्निएको थियो त्यो नेकपा पनि एमाले पनि त्यस कारणले त्यसलाई चाहिँ निस्तेज गर्नको लागि पनि अध्यादेश जरुरी छ भनेर तर्क गर्दै हुनुहुन्थ्यो। 1.5 वर्षदेखि त यही रही चलिराखेको थियो नि, एक थरीले त टिम फुटेर गए पनि केही फरक पर्दैन भनेर चाहिँ सार्वजनिक मञ्चबाटै भाषण गरिरहेका छन्, बारदलीबाट कुर्लेको सबैले सुनेकै हो। आज यो रोइ कराइ चाहिँ किन त फेरि? हो, मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने राजनीतिक दलहरूले चाहिँ कानुनी बाटो लिनु गलत हो भनेर म भन्दै पनि एउटा कुरा, अर्को कुरा चाहिँ म यो मानेमा सकारात्मक छु कि हिजो एक वर्ष अगाडि त्यो अध्यादेश ल्याउँदाखेरि पनि नेकपाको चाहिँ विवादको चाहिँ हिसाबले चाहिँ मैले त्यो अध्यादेश नै बढी चाहिँ कम क्षति गर्छ भन्ने चाहिँ मान्यता राख्थेँ मैले अघिल्लो वर्ष लागू भएको हो। किनभने यो कुरा मैले नेकपाका केही चाहिँ दोस्रो तहका चाहिँ नेताहरूसँग मैले कुरा पनि फोन पनि गरेको थिएँ। यो अध्यादेशले नेकपा बचाउनको लागि चाहिँ यो अध्यादेशले काम गर्छ, यदि नेकपा चाहिँ फुट्ने निश्चित जस्तै छ भने ओलीलाई चाहिँ ग्रेसफुल एक्जिट दिनुहोस् भनेर ट्विट गरेको थिएँ मैले। ग्रेसफुल एक्जिट भने के हो भने तपाईँहरूले राजनीतिक ढङ्गले अब यो समाधान त हुने भएन, राजनीतिक ढङ्गले समाधान गर्न सक्नु भएन भने कानुनी ढङ्गले समाधान गर्ने चाहिँ उपाय चाहिँ त्यो अध्यादेश हुनसक्छ। यद्यपि नेपालको संविधानको हिसाबले, दलीय संरचनाका हिसाबले त्यो अध्यादेश गलत छ र अहिले 5 दलले ल्याउनु पनि गलत छ, त्यति बेला ओलीले ल्याउनु पनि गलत छ। नेपालको दीर्घकालीन हिसाबले तपाईँले हेर्नुभयो भने दीर्घकालीन रूपमा नेपाली चाहिँ राजनीतिक चाहिँ जुन डोमेन छ त्यसमा रहेका राजनीतिक दलहरूमा एउटा खालको चाहिँ अनुशासन हैन, दलहरूलाई बलियो बनाउने प्रक्रिया आदि इत्यादिको लागि यो अध्यादेशले ठुलो क्षति गर्छ। तर तपाईँले चाहिँ राजनीतिक ढङ्गले हल गर्न नसकेका अहिलेका दलहरूको तात्कालिक जुन पीडा हो, तात्कालिक छटपटी हो, त्यसलाई चाहिँ त्यसले सम्बोधन गर्छ हैन। आज चाहिँ यी 5 दल त्यत्रो विरोध गरेका दलहरू ओलीले ल्याएको त 30% को थियो बरु संसदीय दल अथवा केन्द्रीय समितिमा, अहिले त त्यो पनि 10% झरेर 20% छ। हेर्नुहोस्, अर्को कसैलाई सङ्कट पर्ला भोलि त्यसले 10 बनाउला हैन। त्यसमाले यस्तो खालले तपाईँले चाहिँ समस्याको समाधान गर्ने जुन हाम्रा राजनीतिक दलहरूको यो मात्रै होइन, हेर्नुहोस् पार्टीभित्र मात्रै होइन, हरेक समस्यालाई उहाँहरूले यसरी नै हल गर्न खोज्नुहुन्छ। हरेक समस्यालाई राजनीतिक ढङ्गले हल गर्न उहाँहरूले सक्नुहुन्न, किनभने आफ्नो इगो, अहमता अनि त्यो लोभ सबै छ हैन। त्यो त्याग्नु त्यसले चाहिँ त्यो राजनीतिक सिद्धान्तले, राजनीतिक सङ्गठनले त एउटा सङ्गतिपूर्ण चाहिँ निकासको बाटो खोज्छ। अघिल्लो पटक चाहिँ केपी ओलीले यो अध्यादेश ल्याउँदा उहाँले कसको दबाबले उहाँ फिर्ता हुनु? अनि त्यो पार्टीभित्र पनि त्यो दबाब रह्यो, तर पार्टीभित्रभन्दा बाहिरको दबाब बढी भयो, किनभने भर्खरै लकडाउन भएको थियो हैन। कोभिडको चाहिँ महामारी, कोभिडलाई यसरी हामीले बुझ्न पनि सकेका थिएनौँ, सक्ने कुरा पनि थिएन। भर्खरै चाहिँ कोभिड आएको थियो र त्यो एउटा सानो केस हुँदाखेरि पनि त्यसले चाहिँ ठुलो डर र त्रास सिर्जना गरेको थियो। त्यो बेलामा चाहिँ अध्यादेश ल्याउने चाहिँ कामले ओली चाहिँ निरङ्कुश हुँदैछन्, पार्टी फुट्दैछन्, अरूका पार्टी फुटाउँदैछन् भन्ने जुन न्यारेटिभ बन्यो, यथार्थमा चाहिँ त्यो थिएन। भनेको बुझाइमा गलत थियो, उहाँले बुझाउन सक्नु भएन। यथार्थमा चाहिँ के थियो भने त्यो बुझाउन सक्ने कुरै आएन। उहाँहरू जुन ढङ्गले चाहिँ ओलीजीको पनि तपाईँले देख्नुभएको थियो त्यो डिफेन्स गर्ने जुन शैली थियो, त्यो चाहिँ यो कुरालाई चाहिँ निर्भीकतापूर्वक हैन, आफ्नो पार्टीको समस्यालाई हो मैले सम्बोधन गर्न खोजेको भनेर त्यो ढङ्गले त उहाँ आउनु भएन। बाहिरको चाहिँ त्यो विरोध देखेपछि पार्टीभित्र पनि यो ढङ्गको विरोध त थिएन त्यो बेला, र त्यो बाहिरको चाहिँ विरोध जुन केपी ओलीको विरुद्धमा चाहिँ जनमत सिर्जना भयो, पार्टीभित्र पर्खेर बसेको अर्को समूहले चाहिँ त्यही बेलामा आक्रमण गर्यो ओलीलाई, त्यसैले उहाँ चाहिँ बढी विवादित हुनुभयो। आज आएर चाहिँ नेकपा एमाले पनि विभाजित हुनुको मूल कारण चाहिँ के ठान्नु हो तपाईँ? हैन, मूल कारण त के हो भन्नुहुन्छ भने नेपालका राजनीतिक दलहरूले त्यसको चाहिँ संरचनाले पनि, नेपालका राजनीतिक दलहरूको संरचनाले पनि र त्यसको नेतृत्वको चाहिँ क्षमताले पनि, यी दुईटै कुराबाट तपाईँले नाप्नुभयो भने नेपालका दलहरूले अत्यधिक मतभार थाम्न सक्दैन। उनीहरूको त्यो संरचनै छैन, नेतृत्वको क्षमता पनि छैन। त्यसैले पार्टी धेरै ठुलो भएपछि फुटिहाल्छ के। माओवादी किन फुट्यो? माओवादी त्यत्रो शक्तिशाली भएको थियो, तर त्यसको संरचनाले त्यो
त्यो जनमतलाई धान्न सक्ने संरचना हुनु पर्यो नि त। तर यहाँ त ठुलो मतभार भएका दल मात्रै फुटेका छैनन् नि, होइन, दल पनि साना दल फुट्नु अर्को कारण छ। साना दलहरू फुट्नु चाहिँ दुईजना नेताहरूको त्यो फुट्नु र जुट्नुले खासै अर्थ नराख्ने दलहरू बढी फुट्छन् होइन। तपाईँले अरू दलहरूमा हेर्नुभयो भने जस्तै नेकपा, नेपाली कङ्ग्रेस जस्ता दलहरू चाहिँ बढी मतभार भयो भने, बढी प्रष्ट बहुमत आयो भने उनीहरूको दलले थाम्न सक्दैन। मतलब उनीहरूलाई उनीहरूको आफ्नै भारले किच्छ, त्यो वेटले थाम्न सक्दैन। यसको अर्थ के हो भन्दाखेरि तपाईँमा बढी अधिकार जब आउँछ नि, त्यो अधिकार तपाईँ चाहिँ रेस्पोन्सिबल भइसकेपछि, तपाईँलाई बढी अधिकार भएपछि होइन, यही पनि तपाईँ चाहिँ यो सम्पूर्ण होल यो अर्गनाइजेसनको हेड हुनु र तपाईँ यसमा चाहिँ सामान्य स्तरको कर्मचारी हुनुमा ठुलो अन्तर हुन्छ होइन। त्यसको दायित्वको अन्तर हुन्छ, तपाईँको चाहिँ समयको अन्तर हुन्छ, तपाईँको चाहिँ डिल गर्ने तरिकाको अन्तर हुन्छ होइन। तपाईँले चाहिँ यहाँ चाहिँ सामान्य चाहिँ तल्लो कर्मचारीले पोलराइज गर्न खोज्छ आफ्नो राइटलाई, तर म्यानेजमेन्टको चाहिँ माथिल्लो टिमले चाहिँ त्यसलाई सन्तुलन गर्न खोज्छ होइन। त्यसैले दुईवटा फरक चाहिँ जिम्मेवारीहरू हुन्। त्यसैले जति नेपालका राजनीतिक पार्टीहरू ठुला भएका छन्, बढी मत पाएका छन्, त्यसपछि त्यो विग्रह चाहिँ एकदमै ठुलो भएको छ। तर चाहिँ एउटा परिपक्वता भन्ने चिज पनि त हुन्छ होला नि त, जस्तो चाहिँ नि 3 पटक महासचिव यो त मेन कुरा गऱ्यौँ हामी होइन। तपाईँले भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि यसको दोस्रो कारणमा चाहिँ हामी छलफल गर्न पर्छ होला होइन। एउटा त यो कारण भइहाल्यो, नेपालको दलको आफ्नै चाहिँ पार्टी सङ्गठनको जुन संरचना छ त्यो संरचनाको प्रकृति र त्यसलाई ह्यान्डल गर्ने नेताको नेतृत्व क्षमता। उनीहरूले नेतृत्व गर्ने क्षमता भनेको विभिन्न खालका सङ्गठनहरू तपाईँले देख्नुहुन्छ नि, मजदुर सङ्गठन, विद्यार्थी सङ्गठन, प्राध्यापक सङ्गठन, कुला पानीको सङ्गठन, वन जङ्गलको सङ्गठन, व्यावसायिक सङ्गठन होइन। यी सबै चाहिँ सबै खालका चाहिँ यी सबै खालका जुन साङ्गठनिक संरचनालाई उहाँहरूले शक्ति भन्नुहुन्छ के, शक्तिका स्रोतहरू हुने होइन। अब ती शक्तिहरूको जुन हेड त्यसका चाहिँ मान्छेहरू जुन बनाउनुहुन्छ, सबभन्दा तपाईँले झगडा जुन बलियो शक्ति हुन्छ, जस्तै भन्नुहोस् न मजदुरहरूको अलि ठुलो शक्ति हुन्छ होइन, त्यो पैसाको हिसाबले पनि उसको हिसाबले पनि यसलाई कब्जा गर्छन् क्या उनीहरू। र यसलाई कब्जा गरेर बनेको सङ्गठन जुन हुन्छ स्वाभाविक रूपले जति ठुलो हुन्छ समस्या पनि ठुलो हुन्छ। हेर्नुहोस् होइन, तपाईँले पार्टी मात्रै ठुलो बनाउनुहुन्न कि समस्याग्रस्त ढङ्गले तपाईँले संरचना निर्माण गरेपछि होइन। अब तपाईँले चाहिँ काँचो इँटाले 7 तले घर बनाउँछु भनेर त भएन नि, ढलिहाल्छ होइन। तपाईँको संरचना नै यति कमजोर जगमा बन्छ कि तपाईँले चाहिँ एक तले घर चाहिँ काँचो इँटाले बनाए पनि राम्रै बलियै हुन्छ नि त होइन। यो एमालेको विभाजनमा चाहिँ हामी यसको कारण के रहेछ भनेर खोतल्दैछौँ। तपाईँले यसका दुईवटा आयामहरू बताइराख्नु भएको छ। यो एमाले विभाजनमा चाहिँ जस्तो व्यक्तिको परिपक्वताले चाहिँ कुनै भूमिका खेल्दैन अथवा त्यसको कुनै अर्थ छैन होइन। व्यक्तिको परिपक्वता भनेको त के हुन्छ भने तपाईँले जुन परिपक्वता भन्ने सापेक्षिक हुन्छ कि तपाईँले कुन ढङ्गले परिपक्वता हासिल गर्नुभयो त भन्दा फुट्न र जुट्न त उहाँहरूको परिपक्वता कम्ती छैन नि। जस्तै उहाँहरूले फुटालेर फेरि जुटाउनु पनि सकिहाल्नुहुन्छ कि, त्यसैले त्यति ओरिङ हुनुपर्ने मैले देख्दिनँ। यो साह्रै चिन्तित हुनुपर्ने कुरै होइन। 6 सालदेखि तपाईँ हेर्नुभयो भने उहाँहरू त माहिर र परिपक्वता हासिल गरेकै यसैमा हो उहाँहरूले। त्यसैले यति राम्रोसँग फुटाउनुहुन्छ र यति राम्रोसँग जुट्नुहुन्छ होइन, त्यो परिपक्वता छ क्या उहाँहरूमा। फुट्यो भनेर लो बर्बादै केही पनि पर्दैन त्यो। आज नेकपा एमाले फुट्यो भनेर हिजोदेखिको जुन रोइरो छ नि, चिन्ता जुन छ नि त्यो पङ्क्तिमा, त्यो चाहिँ के नाटकीय बनावटीपन हो त? होइन, त्यो त उहाँहरूको त चिन्ता छ। उहाँहरूको चिन्ता के को चिन्ता हो भन्दा पद प्रतिष्ठा र यसबाट राज्य दोहनमा चाहिँ जान पाइने जुन बाटो हो त्यो बाटो भोलि निर्वाचनसम्म जाँदा दुरूह हुन्छ कि भन्ने रोइलो। तर कम्युनिस्ट पार्टी एकताबद्ध भएर कसले फुटाएको हो त यो? तर माधव नेपाल जस्तो मान्छे, जो म्याच्युर्ड मान्छे, 3 पटक महासचिव हुनुभयो, प्रधानमन्त्री हुनुभयो, उहाँ आफै पनि भन्नुहुन्छ नि यो पार्टी चाहिँ लाई यहाँ ल्याइपुर्याउनको लागि मेरो धेरै ठुलो योगदान छ भनेर। त्यस्तो मान्छेले पार्टी फुटाउला भनेर सामान्यत असहमति राख्दछन्, फुटाउने तहसम्म पुग्दैनन् भन्ने अनुमान थियो नि। होइन, त्यो त के हुन्छ भने जसले चाहिँ पार्टी फुटाउने हो अथवा जसले विभाजन गर्ने हो त्यो जनरली हेर्दाखेरि हामी चाहिँ त्यो विभाजन गरेको पक्षलाई हेर्छौँ होइन। तर यथार्थमा चाहिँ त्यो पार्टीभित्र नहट्ने वातावरण बनाउने त मुख्य मान्छेले हो कि। जबसम्म चाहिँ पार्टीको शीर्ष नेतृत्वले त्यो उदारता देखाउँछ तबसम्म पार्टी फुट्दैन। तपाईँले प्रचण्डकै पार्टीमा हेर्नुहोस् न, तपाईँ कि मोहन वैद्य चाहिँ जाने बाबुरामजी चाहिँ कति समयसम्म बस्नुभयो? 33 वर्षसम्म पनि कुनै पनि मान्छेले पार्टीको 33 वर्षमा विश्वका धेरै पार्टीका मान्छेहरू आएर प्रधानमन्त्री भएर जानेहरू मात्रै चाहिँ 200-300 त प्रधानमन्त्री भयो होला नि विश्वभरि 33 वर्षमा भन्नु न। त्यसको तेस्रो पुस्ताको मान्छे पनि आएर रिटायर भइसक्यो
भनेपछि उहाँ चाहिँ अझै त्यो पार्टी कब्जा गरेर बस्नुहुन्छ भने त्यो पार्टी हेरेर बस्छको हो भन्नु न। त्यो त त्यही पार्टीबाट आफ्नो घरबार चलाउने बाहेक त अरूलाई बस्न जरुरी नै नहुने भयो के। पार्टीहरूको संरचना त्यस्तो बनाइदिनु भयो के तपाईँले। भनेपछि त्यो घरबार चलाउन पार्टी नचाहिने त्यहाँ किन बस्नु पर्यो त? भनेपछि पार्टी फुटाउँदाखेरि जो फुटाएर गयो त्यसको मात्रै दोष हुँदैन, हुँदैन त्यसको संस्था त्यसको दोष कम हुन्छ। म त भन्छु माधव नेपालहरूको दोष कम हो, जसले एकोमोडेटै गर्न सक्दैन। तपाईँमा त त्यो उदारता हुनु पर्यो। जस्तै केपी ओलीकै कुरा लिनुहुन्छ भने त्यत्रो ठुलो बहुमतसहित प्रधानमन्त्री भएको मान्छेले प्रधानमन्त्रीको रूपमा असफल, पार्टीको नेतृत्व त उहाँले यही एक पटक मात्र लिएको हो नि। केपी ओली जस्तो अप्ठ्यारो मान्छेलाई माधव नेपालले त त्यत्रो वर्ष राखेको त रहेछ नि। अहिले त बिचरा माधव नेपालप्रति त दया हुनु पर्यो। केपी ओली हेड हुनु बित्तिकै त माधव नेपाल त 2 वर्ष पनि बस्न नसक्ने वातावरण बनाउँदो रहेछ नि केपी ओली भन्नेले त, होइन? भनेपछि नेतृत्वको रूपमा केपी ओली त असफल हुनुभयो नि त। सत्ता सञ्चालनमा असफल हुनुभयो, पार्टी नेतृत्वमा असफल हुनुभयो र उहाँकै पालामा फुट्यो। माधव नेपालको के दोष हो? केपी ओलीको पालामा फुटेन, उहाँ मुख्य नेता हुँदाखेरि फुटेन पार्टी। उहाँले त एउटा पार्टी मात्रै फुटाउनु भयो र संसद विघटन गर्नुभयो। न संसदीय दलको नेताको रूपमा सफल हुनुभयो उहाँ, न प्रधानमन्त्रीको रूपमा सफल हुनुभयो उहाँ, न पार्टी नेतृत्वमा रहँदा सफल हुनु उहाँ। एक कार्यकाल उहाँ अध्यक्ष हुन बित्तिकै एमाले पनि फुट्यो, नेकपा फुट्यो, प्रधानमन्त्री चाहिँ 5 वर्ष चलाउन सक्नु भएन। भनेपछि कहीँबाट पनि तपाईँ हेर्नुभयो भने केपी ओली त कहीँ पनि सफल देख्दिनँ मैले। केपी ओलीको कारणले पार्टी फुटेको हो भनेदेखि माधव नेपाललाई हिजो त्यस्तरी साथ दिएका सेलिब्रिटी युवा नेताहरू थिए नि, तिनले किन साथ दिएन? होइन, उहाँहरूको राजनीति छ क्या, उहाँहरू किन लाग्नु भएको छ राजनीतिमा भन्ने त त्यो रामकुमारी झाँक्रीबाट सिक्दा हुन्छ। हेर्नुहोस्, राजनीतिमा त तपाईँले चाहिँ जब एजेन्डाहरू आउँछ, अनि भीम रावलको तपाईँले हेर्नुभयो, अहिले यी मुख्यमन्त्री हुनुभयो, माधव नेपालले बोकेका मान्छेहरू के राजनीति गरेका रहेछन् भनेर म छक्क पर्दैछु कि अहिले। मलाई असमय के लागिरहेछ भने उहाँहरूको चाहिँ रिस भनेको पद नपाएको मात्रै रहेछ। राजनीतिक कारण नै त मैले रामकुमारी झाँक्रीमा बरु देखेँ, होइन? राजनीतिक कारणले नै पदै पाउँछु भने अब त केपी ओलीतिर गए हुन्थ्यो। भनेपछि त अष्टलक्ष्मी मुख्यमन्त्री हुनुभयो, भीमरावको के माग हो अथवा घनश्याम प्रसादको के माग हो? अब यो कुरा चाहिँ पदसँग जोडिएको रहेछ भनेर बुझ्नु पर्यो। घनश्यामजीहरू, योगेशजीहरू, अब उहाँहरूको चाहिँ त्यो भद्रता, होइन, त्यो भद्रता के कारणले छ अब मलाई थाहा छैन। तर राजनीतिमा चाहिँ त्यो ढङ्गको चाहिँ उहाँहरूको चाहिँ त्यो भद्रताको कुनै माने छैन क्या, त्यसको कुनै राजनीतिक अर्थ छैन। यसको अर्थ यो निस्कन्छ कि निस्कँदैन कि माधव नेपालमा पनि त्यो आफू निकटकाहरूलाई समेट्न सक्ने खुबी रहेनछ भन्ने? होइन, माधव नेपालजीको नेतृत्व त धेरै हिसाबले प्राविधिक खालको नेतृत्व थियो। उहाँको राजनीतिक नेतृत्व भन्दा पनि त्यो एउटा विरासत उहाँले चाहिँ मदन भण्डारी पछि उहाँ मान्ने पार्टी आयो। त्यो पार्टी आएपछि एमाले भनेको पार्टी फेरि कस्तो हो भन्नुहुन्छ भने त्यो तलदेखि माथिसम्म, होइन, तल त्यो ग्रासरुट लेभल समर्थकहरूदेखि नै एउटा यस्तो आर्थिक उपार्जनसँग जोडिएको छ, त्यो पार्टीलाई कोअर्डिनेट गर्नका लागि चाहिँ एकदम सजिलो थियो क्या। त्यति बेलाको जुन चाहिँ त्यो दलको संरचना हो, होइन? त्यो पछि चाहिँ त्यो संरचनामा अलिकति चाहिँ त्यो माओवादीकरण पनि बढी भयो उहाँहरूले, होइन? पछि चाहिँ त्यो माओवादीबाट सिकेर बढी चाहिँ उहाँहरूले आफ्नो त्यो अर्ग्यानिक ढङ्गले नै बनेको जुन पार्टी थियो, त्यो एनजिओकरण जस्तो भएको पार्टी थियो कि त्यसले गर्दा कमसेकम चाहिँ त्यसले के डिस्टर्ब गरेको थिएन भने त्यो राज्य सत्तासँग त्यो दोहनकारी चाहिँ संयन्त्र त बनाएको थियो। त्यो एउटा दोहनकारी मेसिन छ, होइन? माओवादी त्यति धेरै ठुलो दोहनकारी बन्न अझै समय लाग्थ्यो, यो धेरै चाँडै विघटन भइहाल्यो। तर एमालेको त एकदमै तलदेखि माथिसम्म त्यो यस्तो चाहिँ संयन्त्र बनाएको थियो, त्यो चलाउन पनि सजिलो थियो। एक हिसाबले त्यो समाजको स्थायित्वको लागि पनि त्यो सजिलो थियो र त्यो अर्ग्यानिक हिसाबले नै यसरी बनाएको थियो कि त्यो पार्टीले कमसेकम चाहिँ नागरिक तहमा चाहिँ त्यसले डिस्टर्ब गर्दैन थियो। राज्य सत्ताको पोलिसीलाई इम्प्लिमेन्ट गर्ने तहसम्म त्यसले डिस्टर्ब गर्थ्यो, होइन? त्यो समाजको चाहिँ इन्जिनियरिङ गर्नेमा चाहिँ त्यसले त्यो आर्थिक उपार्जन सहितको एउटा चाहिँ लिगेसी बनाएको थियो। त्यसलाई चाहिँ उहाँहरूले चाहिँ भत्काउनु भयो। त्यो माओवादीसँग एकीकरण भएपछि त्यो पनि अलिकति खलबलियो के, खास भन्नुहुन्छ भने। केपी ओलीको बुझाइ जुन छ नि केपी ओली पक्षधरहरूको कि माधव नेपाललाई चाहिँ प्रचण्डले खुसखुस गरिकन यो ठाउँमा पुर्याएर हिजो नेकपा हुँदाखेरि आफूले जुन शान शौकत र पद प्रतिष्ठा प्राप्त गर्न नसकेको कुराको रिसिभी चाहँदै भनेर, यो बुझाइ कति सही हो? त्यो चाहिँ अलिकति राजनीतिक नेताहरूमा त्यो इगो भन्नुहोस् न, त्यो रहँदो रहेछ। हिजो मलाई चाहिँ के गरेको थियो भन्ने आधारमा आजका क्रियाकलापहरू, तर समयले त त्यस्तो चाहिँ अनुमति दिँदैन। हेर्नुहोस्, आजका समस्याहरू फरक हुन्छन्। हिजो तपाईँले कसरी हल गर्नुभयो
तपाईँले हिजो गलत तरिकाले हल गर्दाखेरि तपाईँलाई पुगेको ठेसका आधारमा उदाहरणको लागि भन्नुहोस् मलाई चाहिँ जेलमा कैयौँ पुलिसहरूले पिटेका छन्, आर्मीहरूले पिटेका छन् होइन, नेताहरूले मलाई चाहिँ गलत मिसबिहेभ गरेका छन्। म प्रधानमन्त्री भएँ भने मैले चाहिँ हिजो मलाई पिटेको सिपाही खोज्दा हिँड्ने हो त त्यो बेलामा चाहिँ मलाई चाहिँ यातना दिएको चाहिँ सिपाही खोजेर चाहिँ साध्य हुन्छ त्यो। त्यसैले यो राज्य सत्ता राजनीतिप्रति त्यस्तो गरेको पनि थाहा छ होइन, त्यस्तो इगो वन रक्षकलाई सर्व गरेको घटनासम्म पनि थाहा छ। अब यो सार्वजनिक मञ्चमा के भनिरहेको हो, मतलब यो चाहिँ के हो भने एउटा चाहिँ राजनीति गर्ने मान्छेको उदात्तता मुलुकको हितसँग र नागरिकको चाहिँ हितसँग त्यो जोडिनुपर्छ। त्यो हिजोका चाहिँ तपाईँको इगोले पनि काम गरेको छ यहाँनिर। अब इगोले सबभन्दा बढी काम गरेको छ। यो इगो चाहिँ प्रचण्डजीले माधव नेपालको काँधमा राखेर बन्दुक पड्काएको मान्नुहुन्छ तपाईँ? त्यो पनि अब नेकपा बनिसकेपछि त त्यो स्वाभाविक हो। हेर्नुहोस् त्यसलाई चाहिँ होइन प्रचण्डले आजको स्थितिमा चाहिँ होइन, त्यो सबैले धकेल्दै कहिलेकाहीँ के हुन्छ भने तपाईँलाई अरूले जति धकेल्छन् अर्कोले हात पनि त्यत्तिकै दिने मान्छे आउने हो कि होइन। उहाँ जति ओलीजीले धकेल्दै जानु हो उहाँ चाहिँ प्रचण्डको हात समात्न बाध्य हुनु हो। र एमाले फेरि के हो भने एमाले र माओवादी नेकपा बनिसकेपछि त्यो पुरानो एमाले र माओवादी बनाइदिए त अदालतले हेर्नुहोस् होइन। यो पनि के हो भन्नुहुन्छ भने यो राजनीतिक निर्णय होइन कि। त्यसै हुनाले यी राजनीतिकभन्दा कानुनी र प्राविधिक हुँदै किन गयो भने हाम्रो राजनीतिले हल गर्न छोड्यो, राजनीतिले समाधान दिन छोड्यो। त्यसपछि चाहिँ यसमा धेरै कुराहरू प्रवेश गरे कि अब हामी यस्तो ठाउँमा पुग्यौँ कि ती जे चाहिँ कुराहरू चाहिँ अवाञ्छित भन्नुहोस् न राजनीतिक दलभित्र राजनीतिक डोमेनभित्र यति अवाञ्छित कुराहरू छिरे कि अब त्यसलाई व्यवस्थापन गर्न कठिन भयो। यो एमालेको विभाजनमा प्रधानमन्त्री देउवाको दोष कति हो? दोष छैन, देउवाको दोष त केही पनि होइन। अब देउवाको दोष त यो अध्यादेश ल्याइदिने चाहिँ दोष भयो होइन। नत्र यो नेकपाको विवादमा काङ्ग्रेसको के हातै छैन। काङ्ग्रेस त बरु के हो भने यो विवादमा काङ्ग्रेस पहिला अनिच्छुक पनि थियो यो विवादबाट पसेर चाहिँ कुनै सत्ता लिन होइन। नत्र त यो विवादमा त काङ्ग्रेसलाई तान्नलाई त प्रचण्डले त गर्नसम्म गर्नुभएको हो नि त होइन। तर काङ्ग्रेस तानिएको होइन। तर काङ्ग्रेस बाध्य भएर कहाँनिर गएर तानियो भन्दाखेरि जब यो माहौल यसरी बिग्रिँदै गयो कि काङ्ग्रेसको चाहिँ घरभित्रै सत्ता छिर्यो के, घर बाहिर छन्जाले पनि काङ्ग्रेसले लिइरहेको थिएन। जब घरभित्रै सत्ता आयो, सत्ता खोज्दै जानुभन्दा पनि सत्ता नै खोज्दै चाहिँ देउवालाई खोज्दै आएपछि त अब देउवाले हुन्छ भन्नु पऱ्यो कि, सत्ताले नै समातेर बसाल्यो कि। उहाँले अध्यादेश चाहिँ किन ल्याउनु पर्यो त? त्यसमा होइन, अध्यादेश त त्यही हो। मैले अघि भने नि राजनीतिक हिसाबले हेर्नुहुन्छ भने यो यति गलत कुरा हो होइन। कानुनी हाम्रो चाहिँ संवैधानिक हिसाबले हुन्छ भने गलत कुरा हो। तर तपाईँले चाहिँ अहिलेका राजनीतिक नेताहरूको छटपट्टि हेर्नुभयो भने नि वास्तवमा देखिसक्नु थिएन कि त्यो छटपट्टि हेर्दा होइन। अब त्यसलाई समाधान गर्न मैले अघि पनि हामी कुरा गऱ्यौँ, राजनीतिक ढङ्गले सक्नु भएन। अध्यादेश नल्याइदिएको भए चाहिँ संसद विघटनको बाटोमा जान्थ्यो हो। त्यो त अरू त के उपाय थियो र होइन। भनेपछि अध्यादेशले गर्दाखेरि संसद चाहिँ अब पूर्ण अवधि चल्ने होइन, अब पूर्ण अवधि पनि चल्ने भयो होइन। अरू दलहरूप्रति उहाँहरूको चाहिँ साथीभाइको जुन रिलेसन छ नि, अब यो कस्तो समस्या भयो नेपालमा भन्नुहुन्छ भने माधव नेपालजीको चाहिँ दया गर्नुपर्ने, दयाका लागि संविधान संशोधन गर्नुपर्ने होइन। अब महन्त ठाकुर पार्टीविहीन हुनुभयो, यत्रो लामोसँगै काम गरेको साथी, ल उहाँलाई पनि एउटा पार्टी बनाउने अनि उहाँ त बाँडेर खाने त्यो संविधान अनुसार कानुन अनुसार सबै बदलेर अनि साथीभाइहरूको छटपट्टि चाहिँ उहाँहरूले मलमपट्टि गरिदिने होइन। अब त्यसका लागि हामीले संस्थागत रूपमा कति क्षति बेहोऱ्यौँ त्यहाँबाट तपाईँ हेर्नुभयो भने त तत्काल चाहिँ तपाईँ शान्त जस्तो देख्नुभयो। तर रणनीतिक हिसाबले हामीले जुन क्षति संविधानले बेहोरेको छ, जुन क्षति संसदले बेहोरेको छ, जुन क्षति अदालतले बेहोरेको छ, ती क्षतिका त हामीले मूल्याङ्कन गरेकै छैन। यो अध्यादेश प्रकरणले काङ्ग्रेसलाई ब्याकफायर हुन्छ कि हुँदैन? काङ्ग्रेसलाई यसले चाहिँ त्यति धेरै ब्याकफायर हुन्छ भन्ने मैले चाहिँ ठान्दिनँ होइन। हो, एउटा चाहिँ पब्लिक डिस्कोर्समा यो विषय यति धेरै चाहिँ त्यो विरोधमा छ, तर अब पब्लिक डिस्कोर्समा यो विषय कति नै छ र भन्नु न होइन। एकदमै सानो स्वरमा त्यो इन्स्टिट्युसनको महत्त्व र त्यसको गरिमालाई चाहिँ इन्ट्याक्ट राख्नुपर्छ भनेर बोल्ने मान्छेहरूको चाहिँ जमातै साह्रै सानो छ होइन। त्यो सानो जमातले भनेको कुरालाई फेरि त्यत्तिकै सिरियसली लिने जमात हुनुपर्छ नि त, एउटा शिक्षित जमात हुनुपर्छ, त्यो पनि छैन हेर्नुहोस्। त्यसैले राजनीतिक दलहरूको कुरा आज चाहिँ एकदमै जोडसँग सुनिन्छ होइन।
र एकछिनपछि त्यो सेलाउँछ, भोलि पर्सितिर त्यो केही पनि रहँदैन। त्यस कारणले यो डिसिजनले काङ्ग्रेसलाई होइन, नेपालको चाहिँ राजनीतिक प्रक्रियालाई र नेपालको चाहिँ दलीय परम्पराको जुन चाहिँ अराजक छ हाम्रो दलीय परम्परा, त्यसलाई चाहिँ मलजल गरेको छ र दीर्घकालीन रूपमा यसले हाम्रो चाहिँ त्यो संसदको अस्थिरतालाई होइन, हाम्रो चाहिँ राजनीतिक पार्टीभित्रको स्थिरतालाई त्यो एकदमै ड्यामेज गरेको छ। अबको पोलिटिकल कोर्स, अबको सिनेरियो चाहिँ कस्तो देख्नुहुन्छ त? होइन, अब त स्वाभाविक रूपले यो चाहिँ के हो भने मलाई चाहिँ अब पुरा सरकार त चल्ला होइन, जेन तेन यो सरकारप्रति कसैको आशा छैन कि। त्यस कारणले एउटा निर्वाचन गराउने हो यसले, चाहे अलिकति चाहिँ 5-6 महिना अगाडि गराओस् होइन। अझ राम्रो त के हुन्छ भने अब तिनै तहको निर्वाचन एकैचोटि गर्दै हुन्छ। अब यस्तो प्रकारको सत्तालाई धेरै लम्ब्याएर के फाइदा छ भन्नु न? केही पनि फाइदा छैन। हिजो र आजमा फरक के हो भने ओलीले चाहिँ ओलीप्रति मान्छेको आशंका, ओलीप्रतिको आशंका के थियो भने एउटा त चुनाव गराउनन्, धेरै दक्षिणपन्थी दिशातिर लान्छन् होइन, धेरै चाहिँ मुद्दाहरूलाई यिनले चलाइदिन्छन् जुन मुद्दालाई चलाउनै पर्दैन अहिले भन्ने जुन डर थियो, त्यो डर चाहिँ अहिलेको सरकारसँग चाहिँ छैन। यसले चुनाव गराउन्न भन्ने छैन अहिले होइन, यसले चुनाव गराउँछ भन्ने छ। यद्यपि त्यो हिजो पनि आशंकामा थियो, आज पनि यसले गराउँछ भन्ने पनि त्यो आशंका त्यतातिर छैन भन्ने हो होइन। तर खासै तात्विक अन्तर त यही चुनावै गराउँथ्यो भने ओलीलाई गराउन दिएको भए हुन्थ्यो भनेर पनि त्यो सोच्न सकिन्छ। केपी ओलीले लिएको लाइन र यो 5 दलीय भनेको गठबन्धनले लिएको लाइन 62-63 को जुन मूल धार थियो नि आन्दोलनको उपलब्धि भन्दा यहाँसम्म आइपुगेको, यो 5 दलीय गठबन्धन चाहिँ त्यो आन्दोलनको उपलब्धिको रक्षा गर्नुपर्छ भन्ने रक्षार्थ खटिएको एउटा गठबन्धन। केपी ओली चाहिँ यसलाई ढाल्नुपर्छ, पछाडि फर्काँदाखेरि उचित हुन्छ भनेर जस्तो केही मुद्दाहरू उहाँहरूको पार्टीमा पनि भइरहेको छ र उहाँले लिएका केही नीतिहरू, उहाँले दिएको जेस्चरको बारेमा पनि चर्चा भइरहेको छ। ठ्याक्कै यसरी किताकाट भएको अवस्था हो। यसलाई मैले चाहिँ दुई तरिकाले हेर्छु। एउटा त के हो भने 62-63 सालको जनआन्दोलनका स्टेक होल्डरहरूको हिसाबले हेरौँ होइन, त्यो स्टेक होल्डरहरूको हिसाबले हेर्दाखेरि अहिलेको गठबन्धन अर्ग्यानिक देखिन्छ होइन। तर अर्कोतिर चाहिँ तपाईँले हेर्नुभयो भने 62-63 सालको आन्दोलनका स्टेक होल्डरहरू जुन ढङ्गले बदनाम भएका छन् होइन, त्यो बदनामीको अपजस पनि लिनु पर्यो यसले। ओली चाहिँ हो स्वाभाविक रूपले एमाले हुँदाखेरि त्यति बेलाको चाहिँ 12 बुँदे सहमतिमा चाहिँ एमालेको पनि हस्ताक्षर छ, 7 दलीय गठबन्धनमा पनि एमाले छ, एमालेको एउटा चाहिँ मुख्य नेता भएको हुनाले ओलीको पनि त्यसमा चाहिँ सहभागिता छ होइन। तर ओलीले 62-63 सालको आन्दोलनपछि एक त नेकपा एमाले नै सानो भयो, पहिलो निर्वाचनमा असाध्यै सानो भयो, त्यो विघटन हुन्छ कि भन्ने डर पनि भयो। माओवादीसँग त्यसको चाहिँ अलिकति एलाइन हुन्छ कि भन्ने त्यति बेलै देखिया थियो, तर माओवादीको अहङ्कारले त्यो सम्भव भएको थिएन। र ओली चाहिँ सानो पार्टीको पनि अझ चाहिँ अल्पमतको चाहिँ नेताको रूपमा चाहिँ उनको आक्रोश चाहिँ अलि बढी थियो होइन। त्यो आक्रोश चाहिँ बिस्तारै 62-63 सालको जनआन्दोलनका स्टक होल्डरहरू हौँ भन्ने नेताहरूले जति गल्ती गर्दै गए र त्यसमा चाहिँ प्रतिक्रिया गरेर ओलीको साइज पनि बढ्दै गयो होइन। ओली त यसप्रति प्रतिक्रिया गरेर जन्मिएको हुनाले एक हिसाबले तपाईँ भन्नुहुन्छ भने यसका जुन उपलब्धि भनिएको छ, यद्यपि ती कति उपलब्धि हुन् भन्नेमा पनि बहस छ होइन। ती उपलब्धिहरूमाथि चाहिँ स्टेक होल्डरहरूको चाहिँ के भयो भने अन्ध समर्थक भयो अनि केपी ओलीको चाहिँ अन्ध विरोध भयो र त्यो अन्ध विरोधको चाहिँ जमात चाहिँ ठुलो हुँदै गर्दाखेरि एक प्रकारले त्यो पोलराइजेसन भएको कुरा तपाईँले भनेको सत्य हो। अब यो पोलराइजेसनको एउटा धारको नेतृत्व भनेको फर्काउनु त पछाडि भन्ने धारको नेतृत्व केपी ओलीले गर्नुहुन्छ र यो संविधानको रक्षा र यो 62-63 को उपलब्धि हो भन्ने कुराको गठबन्धनको नेतृत्व यसले गर्छ, यो गठबन्धनले गर्दैन। त्यो चाहिँ प्रकारान्तले दुवैले पछाडि फर्किने भन्ने आयो कसरी? तपाईँ अगाडि बढ्नेहरूले अगाडि बढाइदिएको भए पछाडि फर्किन्छ कोही भनेपछि यो दुवै गठबन्धन दुवैले पछाडि फर्काइदिएको त अहिलेको स्टेक होल्डरहरूले हो। यो पछाडि फर्काएको, त्यो पछाडि फर्काएकोमा रमाएको चाहिँ केपी ओली हो। पछाडि जति फर्किँदै गयो केपी ओली सत्य हुँदै गयो हेर्नुहोस् होइन। अब यो दुवै गठबन्धन पछाडि फर्किँदै कहाँसम्म पुग्छ होइन? यो पछाडि फर्किने भनेको के हो भन्नुहुन्छ भने कतिपय कुराहरू पछाडि फर्किए पनि पछाडि त्यस्तै हुँदैन कि। जस्तो पछाडि फर्किने भने चाहिँ जस्तो एउटा कुरालाई होइन, पछाडि फर्किएर अहिले जस्तै भन्नु न, मैले मेरो घर चाहिँ तराईको घर मैले छोडिदिएँ, जस्तो एउटा म पछाडि फर्केर जाँदा होइन, म पछाडि फर्केर जान्छु नि त होइन, म 50 सालमा जाँदा र अहिले जाँदा म फरक तरिकाले जान्छु। पछाडि फर्किएको त हो
होइन मेरो घरमा फर्किएको हो क्या त्यो घरमा फर्किनुको अर्थ यो होइन कि म 50 सालमा जाँदाखेरि त्यही उमेरमा फर्किया हो र म अहिले जाँदाखेरि 75 सालमा जाँदा अर्को उमेरमा फर्किन्छु यो कुरा बुझेँ मैले तर पछाडि फर्कँदाखेरि हाम्रो पार्टीहरूको चाहिँ आफ्नो आफ्नो बुद्धि क्षमता सिप पनि हुन्छ नि यहाँनिर होइन ठ्याकटुक्कै फर्कौँ भन्ने पनि छ नि एक थरी 47 सालमै फर्कौँ भन्ने छ त्यो सम्भवै हुन्न त्यो त कल्पना मात्रै हो एक थरीहरू चाहिँ के भन्दैछन् होइन 47मा चाहिँ होइन तर संघीयताबाट पछि हटौँ धर्मनिरपेक्षताबाट पछि हटौँ यही बिचमा जनमत सङ्ग्रहका कुराहरू आए केपी ओलीकै पार्टीमा महेश बस्नेतजीहरूले चाहिँ नि धर्मनिरपेक्षता संघीयताको खास गरी प्रदेश चाहिँ हटाइदिउँ भन्ने प्रस्तावै लिएर जानुभएको छ काङ्ग्रेसमा अघिल्लो साल महासमिति बैठक हुँदाखेरि धर्मनिरपेक्षता चाहिँ होइन है फर्कौँ बरु धर्म सापेक्ष भन्न सकिन्छ धार्मिक स्वतन्त्रता भन्न सकिन्छ त्यहाँबाट फर्कौँ भन्ने प्रस्तावकै रूपमा त्यहाँनिर आयो मेरो भनाइको मतलब फर्काउने त कोसिस त गर्दैछन् नि त होइन त्यो ट्रायलहरू कतिपयले यसलाई नबुझिकन यसलाई चाहिँ राजनीतिक पुँजी हुन्छ भनेर गरिरहेछन् होइन त्यो हुँदैन र कतिपय किन भन्नुहुन्छ भने हो यी मुद्दाहरू छन् त्यो जनस्तरमा छन् यी मुद्दाहरू होइन तर यी जनस्तरका मुद्दाहरूलाई चाहिँ जसले उठाउनु पर्ने हो त्यसले अझै उठाइसकेका छैन त्यस हुनाले यी असान्दर्भिक छन् भन्छ उठाउनु पर्ने कसले हो जसले उठाउनु पर्छ नि अहिले नेपालमा ल मान्नुहोस् गणतन्त्र चाहिँ गलत थियो राजतन्त्र ल्याउनुपर्छ भन्यो भने कसले भन्नुपर्छ नेपाली कङ्ग्रेसले भन्नुपर्छ नेकपाले के अरे नेकपा एमाले भन्नुपर्छ अनि तपाईँले र मैले यहाँबाट भनेर हुन्छ त्यस हुनाले ठुलो पार्टीभित्र जसले उठाउनु त्यहाँ पनि सबैले उठाएर हुन्न महेश बस्नेत त उठाएर हुन्छ किन त्यसको आधिकारिक त्यसको त्यो एमाले भित्र महेश बस्नेतले कुरा उठाइदिएपछि त्यो असान्दर्भिक एजेन्डा हो भन्ने प्रमाणित हुन्छ तिनै महेश बस्नेत तपाईँ पनि एमालेमा प्रवेश गर्न कोसिस गर्नुभएको थियो पनि भने नि होइन ओहो यो चाहिँ बडो चाहिँ मलाई एउटा स्पष्टीकरण दिने मौका पनि भयो म त्यो ठाउँमा पुगिसकेका छैन मेरो दुर्भाग्य त्यति छैन कि म कुनै एमालेमा जानु पर्यो भने महेश बस्नेत समात्नु परोस् होइन र उहाँले चाहिँ त्यो भन्नुभयो भने सुने मैले यहीँबाट तपाईँलाई भनौँ महेश बस्नेतजीसँग मेरो टेलिभिजनमा बाहेक मैले प्रत्यक्ष अहिलेसम्म उहाँलाई भेटेको पनि छैन तर मैले चाहिँ के भन्छु भने म उहाँहरूकै पार्टी के अरे उहाँहरूको पार्टीको मुखपत्र निस्किन्थ्यो एउटा नवयुग बुधबार पनि निस्किन्छ नवयुगमा मैले आर्टिकलै लेखेको छु र बरु सूर्य थापाजीले राजेन्द्र भट्टराईजीले धेरै पटक उहाँहरूले चाहिँ नेताहरू कहाँ चाहिँ भेटाउनु भएको छ शीर्षस्थ नेताहरू पार्टी मुख्यालयमै यो चाहिँ कहिलेको कुरा हो भन्नुहुन्छ भने 70 सालभन्दा अगाडिको कुरा महेश बस्नेतजीले त्यो सुन्नुभयो होला क्या उहाँले म कुनै पार्टीमा जान खोजेको भए एमालेका शीर्षस्थ नेताहरूसँग मेरो अहिलेदेखि होइन 52 सालदेखि माधव नेपालजी महासचिव हुँदाखेरि सूर्य थापाजीलाई थाहा छ म कति पटक उहाँहरूमा एक्लै भेट्थ्यौँ माओवादीबाट मैले कति सूचनाहरू चाहिँ माधव नेपालजीसँग चाहिँ पुर्याउने र ल्याउने चाहिँ कामहरू हामी गर्थ्यौँ म माओवादीको चाहिँ जिम्मेवार नेता थिएँ त्यसैले मलाई एमालेमा जानका लागि बरु हो मलाई चाहिँ एकजना मेरो मित्र हुनुहुन्छ अहिले नभनौँ उहाँ शीर्षस्थ एउटा चाहिँ संस्थामा चाहिँ हुनुहुन्छ उहाँले चाहिँ मलाई पटक पटक उहाँ पनि भक्तपुरकै हुनुहुने रहेछ मेरो पढ्दाखेरिको साथी बरु उहाँले चाहिँ के भन्नुभएको थियो भने एकचोटि भेट्नुहोस् न भन्नुभएको थियो होइन तर त्यो त्यत्तिकै गयो 68 सालतिरको कुरा हो बरु चाहिँ मलाई चाहिँ 1-2 जना चाहिँ मान्छेहरूले एमालेकै नेताहरूले अहिले वर्तमान राष्ट्रपतिजीसँग भेटाउनु भएको छ मैले राष्ट्रपतिले बरु चाहिँ मैले के भनेको त्यति बेला केपी ओलीजीलाई मडी थापाजी र म गएर भक्तपुरमा हामीले चाहिँ भेटेका छौँ होइन र उहाँले मलाई के भन्नुभएको थियो र मैले के भने एमालेकोमा उहाँहरू एमालेका नेताहरूले त मलाई धेरै पटक चाहिँ 4 जना नेता एकैचोटि भेटाइदिनु भएको छ सूर्य थापाजीले होइन त्यो चाहिँ केपी ओली झलनाथ खनाल माधव नेपाल र अमृत बोहरा बोल्खुमै भेटाउनु भएको छ उहाँहरूले मलाई चाहिँ पार्टीमा आउनुभन्दा मैले के भनेको थिएँ भन्ने त बरु माधव नेपालजीले भन्नुहुन्छ नि होइन म त्यस्तो चाहिँ माधव नेपालजीसँग त भर्खरसम्म मेरो भेट भएको थियो पोहोर साल सायद मलाई 1 वर्ष जति भयो होला होइन कोभिडभन्दा अलिकति अगाडि भेट भएको छ उहाँकै घरमै त्यसैले एमालेका नेताहरू मैले सबैलाई चिन्छु र मैले अघि पनि भने म महेश थापा मार्फत के अरे महेश बस्नेत मार्फत होइन मलाई चाहिँ जानुपर्ने के कारण छ र बरु म घनश्यामजीहरूसँग त सँगै कार्यक्रम गरेका थियौँ हामीले एमाले र माओवादीलाई एक ठाउँमा पुर्याउनुपर्छ भनेर बरु हामीले त्यो जनस्तरबाट चाहिँ कार्यक्रमै आयोजना गरेका छौँ यहाँ कुनै लुकेको कुरै छैन र मेरो त्यति दुर्भाग्यको ठाउँमा म पुगिसकेका छैन कि कुनै चाहिँ एमालेमा जानका लागि माओवादीमा जानका लागि अथवा कोही जानको लागि त्यो स्तरको नेताको सहयोग लिन परोस्
त्यसैले म आफै सक्षम छु। भनेपछि एमालेमा जानको लागि तपाईँले महेश बस्नेतलाई सम्पर्क सूत्र प्रयोग गरे होइन? किन होइन मैले भेटेकै छैन। मैले भने प्रत्यक्ष रूपमा उहाँलाई मैले आजसम्म भेटेको पनि छैन। म टेलिभिजनमा देखेको छु उहाँलाई होइन। त्यो त बेग्लै कुरा हो। भनेपछि यो च्याप्टर टुङ्ग्याउँ। तपाईँ फेरि साझा विवेकशीलमा फर्कन लागि चाहिँ कोसिस गर्नुभयो? होइन, पटक्कै होइन। म रविन्द्रजीहरूलाई साझा विवेकशील त त्यो पार्टी नै बनेको छैन कि। त्यो पार्टी बनाउनु भनेर हामी चाहिँ केही साथीहरू जम्मा भयौँ, तर त्यो ट्रायल मैले गरेँ र मलाई चाहिँ गर्व छ कि त्यस्तो पार्टी जुन चाहिँ नेपालमा सम्भव छ कि छैन भनेर चाहिँ हामी एउटा ट्रायल गऱ्यौँ, तर त्यो सम्भव रहेनछ। अहिले छोड्दाखेरि गर्व महसुस भएको छ? छोडेको होइन, हामीले त त्यो पार्टी बनाउन कोसिस गऱ्यौँ होइन। त्यो हुने रहन्छ भने हो कि पार्टी हो। माओवादी मैले छोडेको, माओवादीबाट मैले छोडेको होइन। एउटा पार्टी बन्नका लागि चाहिँ पार्टी भने के हो? तपाईँ हामी दुईजनाले पार्टी बनाएर ल आजदेखि भयो भनेपछि पार्टी हुन्छ र? पार्टी बनाउने प्रक्रियामा हामी बल्ल प्रवेश गरेका थियौँ होइन। त्यो कसरी बन्छ भनेर हामीले छलफल गर्दै थियौँ। त्यो छलफल टुङ्गिएको पनि थिएन। त्यो प्राविधिक रूपले कुनै एउटा पार्टी बनाइदिनु, निर्वाचन आएको थियो, हामी त निर्वाचनमा पार्टी नबनाइकन लड्या हो। त्यसैले म त्यो पार्टीमा होइन कि त्यस्तो पार्टी बनाउने एउटा चाहिँ यो एउटा अभियान भनौँ न यस्तो हुन्छ कि भन्ने मलाई लाग्थ्यो। तर म यो निष्कर्षमा पुगिसकेको छु कि त्यस्तो प्रकारको केही चाहिँ फेस भ्यालु भएका मान्छेहरू जम्मा भएर पार्टी घोषणा गरेर पार्टी हुँदैन। रविन्द्रजीको प्रस्तावको बारेमा चाहिँ तपाईँको टिप्पणी के हो? होइन, रविन्द्रजीले त्यो त मैले धेरै पटक चाहिँ लुम्बिनी भेला भन्नेमै उहाँले यो कुरा ल्याउनु भएको थियो होइन। त्यसभन्दा अगाडि पनि यी कुराहरू पटक पटक चर्चामा आएका हुन्। अब यी कुराहरूको बारेमा मैले रविन्द्रजीलाई यी कुराहरू तपाईँले उठाएर खासै यसको राजनीतिक भ्यालु धेरै हुन्छ जस्तो मलाई लाग्दैन। यी कुरा उठिरहेका पनि छन् एक ढङ्गले होइन। अब तपाईँले चाहिँ उठाउनुहुन्छ भने उठाउनुहोस्, त्यो त राम्रो कुरा हो। तपाईँले उठाएर यसले चाहिँ एउटा राजनीतिक पुँजी निर्माण गर्छ भने त्यसलाई चाहिँ राजनीतिक पुँजीमा त्यसलाई कन्भर्ट गर्नुहोस् होइन। अब त्यो जहाँसम्म मेरो कुरा छ, मैले चाहिँ यी मुद्दाहरू असान्दर्भिक ठान्छु। मैले अघि पनि भने यी मुद्दाहरू उठाउनु पर्नेले उठाउँदैन हेर्नुहोस् होइन। जहाँबाट उठ्नुपर्छ, जहाँबाट उठ्नु पर्दैन त्यहाँबाट उठाएर आफू मात्र एक्सपोज भइन्छ, आफू मात्र एक्सपोज हुन्छ, त्यसले कुनै पोलिटिकल क्यापिटल जेनेरेट गर्छ भन्ने मलाई लाग्दैन। वैकल्पिक शक्ति र अहिलेका जुन परम्परागत शक्तिहरू छन् त्यसलाई विकल्प दिन्छु भनेर आएको शक्तिले पनि हिजोको राजै ठिक, धर्म विकेन्द्रीकरणै ठिक, संघीयता नभएकै ठिक भने चाहिँ यो कस्तो खालको भयो? होइन, यो त कस्तो भयो भने संघीयता नेपालमा चाहिँ संघीयताको कार्यान्वयन गलत भयो। त्यो सैद्धान्तिक आधारले पनि गलत भएको छ र त्यो संघीयतालाई चाहिँ जसरी संघीयताले काम गर्नुपर्छ त्यसरी संघीयताले काम गरेन होइन। त्यो राजनीतिक दलहरूमा रहेको त्यो केन्द्रीकृत जुन चाहिँ प्रवृत्ति हो, त्यो केन्द्रीकृत प्रवृत्तिमा खासै अन्तर आएन होइन। त्यस कारणले संघीयता कार्यान्वयन भएन क्या। त्यो संघीयता खारेज गर्ने भन्ने त अहिले चाहिँ पैसाको कुरा र यो एकदमै सतहको कुराबाट चाहिँ त्यो खारेजीको कुरा छ कि। खारेजीको कुरा गर्नेले पनि यसलाई किन खारेज गर्ने भन्ने कुराको चाहिँ अन्तर्यमा गएर कुरा ल्याएन हेर्नुहोस्। खारेज गर्ने र संघीयता लागू गर्नेले पनि यसलाई लागू नै गरेन होइन। त्यस हुनाले यो विवादमा आएको हो। र अर्को कुरा चाहिँ जो गणतन्त्रको कुरा हो, गणतन्त्रको कुरा त कहीँ पनि संसारभरि गणतन्त्र आइरहेछ। राजतन्त्र कहाँ छ र? राजतन्त्र त अब त सीमित एकाध देशहरूमा त्यो पनि नाम मात्रको छ होइन। त्यस्तो खालको चाहिँ अब कुनै पनि हिसाबले नेपाल भोलि ठुलो क्राइसिसमा जाने भयो होइन, जुन ढङ्गले गइरहेको पनि छ एक ढङ्गले। त्यस्तो बेलामा चाहिँ एउटा चाहिँ बलियो चाहिँ इन्स्टिट्युसन राजतन्त्र पनि हो होइन। त्यसलाई चाहिँ मुलुकको हितमा किन प्रयोग नगर्ने भन्ने आउन सक्छ, आउँछ त्यो होइन। कैयौँ मुलुकमा आएको पनि छ, फेरि गएको पनि छ होइन। कम्बोडियामै तपाईँले हेर्नु होइन, सियानुक नै आए। त्यो यस्तो कुराहरू हुन्छ होइन। इतिहासमा यो हुनै नहुने कुरा हो। राजतन्त्र आउनु बित्तिकै राजतन्त्रको कुरै गर्न नमिल्ने, हाम्रो देशमा भएको 250सम्म रहेको राजतन्त्रको बारेमा कुरा पनि गर्न नमिल्ने कस्तो चाहिँ राजनीति हो होइन। कुरा गर्नै नमिल्ने त्यो एजेन्डामा चाहिँ कुरा गर्यो कि झम्टिहाल्नुपर्ने के छ होइन। राजतन्त्र आउँदैन पनि भन्ने, कमजोर छ पनि भन्ने। त्यो कमजोर भए पनि कुरा गर्नलाई देऊ न कुरा गर्न। तपाईँ त्यो प्रति अलिक सफ्ट हुनुहुन्छ कि अलिकति? होइन, म निरपेक्ष छु के यस्ता कुरामा आए पनि होइन। यो चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ नि, मैले अघि पनि भने कतिपय मुद्दाहरूप्रति मेरो निरपेक्ष भाव हुन्छ। निरपेक्ष किन हुन्छ भने त्योसँग मेरो चाहिँ केही लगावै हुन्न कि होइन। लगाव नभएपछि त्यो असान्दर्भिक मैले के कारणले भनेको छु भने निरपेक्ष किन भने यो सान्दर्भिक बहस हुन्थ्यो भने त म निरपेक्ष हुन सक्छु। त्यो सान्दर्भिक बहस हुँदा दिन म एउटा पक्षमा हुन्छु। त्यो सान्दर्भिक बहसै छैन अहिले। मतलब आजको मिटिङमा तपाईँको लागि त्यो कुनै प्रमुख विषय जस्तो लाग्दैन त्यो प्रमुख विषय मलाई लाग्छ। जनमत सङ्ग्रहको कुरा रविन्द्र मिश्रजीको त तपाईँले भनिहाल्नु हो, तर कुरा उठाउने त्यति मात्र छैन भने विप्लवजीले पनि त अस्ति उठाउनु भयो जनमत सङ्ग्रहको कुरा र वैज्ञानिक समाजवाद ल्याउँ जनमत सङ्ग्रह मार्फत भन्दिनुहुन्छ। यो कति सान्दर्भिक छ? होइन, मैले चाहिँ उहाँले त नयाँ जनवादी क्रान्ति हिंसाबाट भन्ने हो
होइन। उहाँको राजनीतिले त्यो भ्यालिडिटी, त्यो वैधता अहिले प्राप्त गर्दैन। उहाँ चाहिँ यो संविधानभन्दा बाहिरको कुरा गरिरहनु भएको छ धेरै, होइन। अब हो, उहाँहरूले चाहिँ गोलमेज भनेको त्यस्तो आवाजलाई पनि उहाँहरूको शक्ति कति हो भन्ने हुन्छ कि पहिला कुरा त। कुनै पनि कुरा तपाईँले गर्दा, राजनीतिक कुरा गर्दा तपाईँको शक्ति कति छ त्यो शक्तिका आधारमा अहिले एड्रेस हुने हो, होइन। अहिले ती राजनीतिक शक्तिहरूका चाहिँ आवाजहरू हो, उहाँहरूले गतिविधि गर्दै जानुहोस् आफ्नो। भोलि त्यो ठुलो आवाज आएछ भने त्यसलाई सम्बोधन गर्ने ठाउँमा आइन्छ। तर अहिले त तपाईँले भन्नु बित्तिकै त्यो खालको चाहिँ हाम्रो पोलिटिकल इक्लिब्रियम भन्छ नि, त्यो राजनीतिक शक्ति सन्तुलनभित्र तपाईँ आउनु पऱ्यो पहिला। कि माओवादीले चाहिँ यत्रो चाहिँ मुलुकको चाहिँ नेतृत्व गर्छ भन्ने कसैले ठानेको थियो र थिएन नि त। त्यो एउटा शक्तिमा यसरी आइदियो, त्यो शक्तिमा आएपछि तपाईँले डिल गर्नु पर्यो। तर अहिलेको जुन पछिल्लो घटना छ नि अफगानिस्तानको, हिंसाको बलबाट पनि सत्ता कब्जा हुँदो रहेछ, हुन सक्दो रहेछ भन्ने कुराको त्यसले नकारात्मक भावबाटै भए पनि ती जसले हिंसाको बलबाट, बन्दुकको नालबाट सत्ता कब्जा गरिन्छ भनेर भन्छ नि, तिनीहरू त बल पुग्यो होला नि त। होइन, आफ्नो आफ्नो देशका आफ्ना विशेषताहरू हुन्छन्, होइन। हाम्रै देशको चाहिँ विशेषताको कुरा गर्नुहुन्छ भने माओवादी जस्तै तालिबान र माओवादीमा त आकाश जमिनको अन्तर छ नि, होइन। यसले शान्तिपूर्ण कति वर्षदेखि यसले शान्तिपूर्ण सङ्घर्ष गरेको थियो भन्ने कुरा बिर्सिनु भएन। 10 वर्ष यसले चाहिँ सशस्त्र सङ्घर्ष गर्यो भन्दाखेरि पनि त्यो सशस्त्र सङ्घर्ष यति थोरै समय हो, खास भन्नुहुन्छ नि एउटा युगको कुरा गर्दा, होइन। त्यो 10 वर्ष भने असाध्यै सानो युग हो, मेरो जीवनका लागि चाहिँ ठुलो युग हो। मान्छेको चाहिँ जीवन चाहिँ छोटो भएको हुनाले, होइन। अब एउटा सानो किराको मच्छरको लागि त 3 घन्टामा त एक मिनट ठुलो हो, हेर्नुहोस्, होइन। त्यस्तै हाम्रो जीवन चक्रका हिसाबले, मान्छेको जीवनको चक्रका हिसाबले चाहिँ हाम्रो चाहिँ 10 वर्ष धेरै ठुलो भए पनि एउटा युगका हिसाबले त एकदमै सानो घटना हो। र हाम्रो चाहिँ हिंसाको चाहिँ जुन चाहिँ पृष्ठभूमि हो त्यो चाहिँ नेपालको चाहिँ हिंसा एकदमै सफ्ट हिंसा हो। अरू देशको तपाईँले तालिबानकै हिसाबले हेर्नुभयो भने, चाइनाकै चाहिँ क्रान्तिको कुरा गर्नुभयो भने धेरै ठुल्ठुला हिंसा छ के। तर हाम्रो हिंसा चाहिँ के हो भने हामीले हिंसा नदेखेको हुनाले ठुलो हिंसामा हामी परेनौँ, त्यो हाम्रो भाग्य हो, होइन। त्यस कारणले गर्दा हामी सानो हिंसाबाट पनि हामीलाई चाहिँ एकदमै चाहिँ दुख्ने, त्यसलाई झेल्न नसक्ने फेरि राज्यको चरित्र पनि हुन्छ। अफगानिस्तानले तपाईँ हेर्नु भने 5 लाख मान्छेहरू चाहिँ मरेको चाहिँ त्यो सानो चाहिँ पीडा हो, होइन। त्यो पनि डेटाहरू केही कस्तो होला, धेरै होला। र त्यहाँ चाहिँ त्यो हिंसाको चरित्र र हाम्रो हिंसाको चरित्र फरक थियो, पहिलो कुरा। अर्को कुरा, हाम्रो देशको चाहिँ अवस्था हेर्नुभयो भने जहिले पनि सानो एउटा हिंसा हुन बित्तिकै राज्यले सम्झौता गरिहाल्छ, होइन। यो राम्रो कुरा हो, एक प्रकारले हेर्नुभयो भने राम्रो कुरा हो। अर्को हिसाबले हेर्नुभयो भने सधैँ सम्झौताबाट आएपछि यस्तै ल्याङफ्याङ हुँदो रहेछ, फेरि कहिले पनि टुङ्गो नलाग्ने, जो सधैँ यिनै शक्तिहरू मिल्नुपर्ने, होइन। सधैँ त्यही ल्याङ छ, कहिल्यै पनि त्यो निर्णायक सङ्घर्षतिर नजाने, निर्णायक एउटा शक्ति बनेर आउन पनि नसक्ने। अब छ नि हाम्रो आन्तरिक अवस्था चाहिँ हामीले के भनेको थियौँ भने संविधान जारी भएपछि राजनीतिक सङ्क्रमण चाहिँ अन्त्य भयो। अब त्यसपछि बाँकी कुराहरू प्रगति, विकास, केपी ओलीको भाषामा भन्ने हो भने सुखी नेपाली, समृद्ध नेपाल थियो। तर अहिलेको कसपच हेर्दा तपाईँकै कुरा सुन्दाखेरि पनि सङ्क्रमण त अन्त्य भएर रहन्छ, बरु सङ्क्रमण नै स्थायी होला कि भन्ने डर पैदा भइरहेको रहेछ हाम्रो। अब यसमा चाहिँ यो शक्तिशाली राष्ट्रहरूको चाहिँ नि अब जुन चलखेल बढेको छ, जस्तो तालिबान यसै त आएको छैन होला, अमेरिका त्यसै त गएको छैन होला, चीनले त्यत्तिकै ब्याकअप त दिएको छैन होला, केही त छ होला पक्कै। हामी फेरि बिचमा भएको सानो देश, दुईतिर छिमेकीहरू ठुल्ठुला शक्तिशाली, यसको असर भनेको सङ्क्रमण ज्वरो गाड्दै गरेको नेपालमा शक्तिशाली राष्ट्रहरूको प्रभाव पनि बढ्दै जाने तानातानमा चाहिँ हाम्रो अवस्था के हुन्छ? होइन, हामी चाहिँ त्यो अफगानिस्तान भन्दा पनि संवेदनशील ठाउँमा छौँ हामीहरू। त्यस कारणले हाम्रा राजनीतिक दलहरूको जुन प्रकारको एउटा हाम्रो चाहिँ यो रणनीतिक महत्त्वलाई चाहिँ नबुझ्ने मात्रै छोडौँ, बुझ्न कोसिसै नगर्ने चाहिँ अवस्थाले भोलि अफगानिस्तान हुँदैन भन्नलाई सकिँदैन। त्यो अफगानिस्तान अहिले त्यस्तो भयो भनेर होइन, कुनै पनि बेला त्यो एउटा पोलिटिकल क्याओटिक सिचुएसन भनौँ न, त्यो एनार्की जति बेला पनि आउन सक्छ, हेर्नुहोस्, होइन। त्यो आउन सक्ने चाहिँ मैले कारण के देखेको छु भने अहिले धेरै जसो मान्छेहरू यहाँ भएका नेताहरूका छोराछोरी, होइन, अनि अब यहाँका चाहिँ ब्युरोक्र्याट्सहरू, यी सबैले यो देशमा भविष्य देख्न छोडे र सबै अलिकति पढे लेखेको मान्छे यहाँ नबस्ने, अलिकति पैसा भएको मान्छे पनि नबस्ने भएपछि को बस्ने त भन्दा कहीँ पनि जान नसक्ने हामी जस्तो मान्छे बस्ने, होइन। बाहिर जान नसक्ने, बाहिर चाहिँ सेटल गर्न नसक्ने र यहाँको अब त्यो बिस्तारै चाहिँ यहाँबाट चाहिँ पलायन हुँदै वर्चस्वशाली वर्ग
त्यो हुनाले राज्यमा जहिले पनि त्यो वर्चस्वशाली वर्ग किन चाहिन्छ भन्नुहुन्छ भने कमसेकम त्यो वर्चस्वशाली वर्ग त राष्ट्रवादी हुन्छ हेर्नुहोस्। किनभने राष्ट्र नछोड्ने त राष्ट्रवादी हुन्छ नि त। राष्ट्र छोडेर जाने त जति बेला जान सक्ने भयो, विकसित देशमा बस्न सक्ने भयो। हाम्रा ब्युरोक्रेट सचिवहरू चाहिँ यहाँको चाहिँ सचिवको जागिर बालवाला सचिवहरू छोडेर चाहिँ विदेश जाने भन्ने त यो त डरलाग्दो सिचुएसन हो। यो भयो भने भोलि के हुन्छ? ल घानी हेर्नुहोस् न, घानी त राष्ट्र छोडेर गए होइन। ज्ञानेन्द्र राजा पूर्व राजा ज्ञानेन्द्रको हाई भयो नि होइन, छोडेर गएनन् भन्ने। यद्यपि त्यो अवस्थै अलग हो होइन, धेरै ठुलो अवस्थामा फरक हो। तैपनि यही बस्नु त त्यो त राजनीतिक हिसाबले पनि आर्थिक हिसाबले पनि त्यो वर्चस्वशाली वर्ग राष्ट्रको चाहिँ एलिट क्लास यहाँ बसेन भने अरू वर्गलाई डर हुन्छ कि डर हुनुपर्छ। हामीले चाहिँ के ठान्छौँ भने धनीमानी गयो होइन, पुरानो सामन्ती गयो भनेर हुन्छ। राष्ट्रको चाहिँ शक्तिशाली वर्ग जबसम्म राष्ट्रमा बस्छ तबसम्म राष्ट्र सुरक्षित हुने हो। बल्ल त्यो सुरक्षाको चिन्ता गर्ने हो कि अहिलेका नेतालाई त चिन्ता पनि छैन हेर्नुहोस् केही पनि होइन। मर्नु र बाँच्नुको बिचमा अन्तरै देख्दैन हेर्नुहोस्। राष्ट्र रहनको लागि चाहिँ के चाहिन्छ भन्नेतिर उसको चाहिँ चिन्ता नै त्यहाँ जाँदैन। त्यस हुनाले डर के हो भन्नुहुन्छ भने जब पढे लेखेको मान्छे राष्ट्रको चाहिँ मैले अघि पनि भने राष्ट्र निर्माणको बारेमा राष्ट्रको बारेमा चिन्तन गर्ने, राष्ट्र म त यही नै बस्ने हो, यही नै मर्ने हो, मेरो चाहिँ जमिन यही छ, मेरो घर यही छ भन्ने मान्छे त चाहियो नि पहिला हेर्नुहोस् होइन। त्यसका लागि त हामी पूर्वाग्रही भएर चाहिँ सोच्न त भएन। त्यसका लागि चाहिँ हामी डर कहाँनिर हो भने अहिलेको राजनीतिले त्यो खालको चाहिँ वर्चस्वशाली वर्गलाई भगाइरहेछ कि भगाइरहेछ। मैले मेरो बच्चा रोक्न सक्दिनँ, तपाईँले तपाईँको बच्चा रोक्न सक्नुहुन्न, अर्कोले अर्कोको सक्दैन भनेपछि त कसरी हुन्छ त यहाँ त होइन। यो मुलुक त लथालिङ्ग त भइसकेको छ। अब सबभन्दा चिन्ताको विषय त तपाईँले भनिहाल्नु भने देश बिग्रियो भनेर चिन्तित पनि नहुने वर्ग शासन सत्तामा गयो कि उसले त्यो सत्ताको गम्भीरतालाई बुझ्नै छोड्यो, त्यो बुझ्दा पनि बुझ्दैन। यो अवस्थाले कहाँ पुर्याउँछ त? हो त्यही पुर्याउँछ जहाँ अफगानिस्तान पुग्यो। अहिले भन्नुहोस् न, यहाँ चाहिँ त्यही लेभलको चाहिँ हिंसा हत्या हुने भयो भने यहाँ कुन कुन नेता बस्ला नि त? त्यो बस्ने नेता त चाहियो नि एउटा। पख्नुस् भनेर चाहिँ होइन म छु भन्ने चाहिन्न कोही त। एउटा नेपाली जनताले एउटालाई विश्वास गरे मान्छे नै कोही पनि नभएपछि के हुन्छ? अनि जताततै अराजकता हुन्छ होइन, लुटपाट मचिन्छ। अहिलेको हाम्रो राजनीतिक सङ्क्रमण चाहिँ यी शक्तिशाली राष्ट्रहरूको खेलको कारणले यो सङ्क्रमण भएको हो कि यहीको आन्तरिक शक्तिहरूकै खिचातानीको असर हो? होइन नि, एक खिचातानीको उनीहरूको त पहिलेदेखि नै थियो। उनीहरू के हुन्छन् भने अरू राष्ट्रहरूको आफ्नै खालको रणनीति हुन्छ हेर्नुहोस् होइन। त्यो रणनीति अनुसार उनीहरू चाहिँ चलिरहेका हुन्छन्। हो हामी कमजोर भइसकेपछि कुनैले आफ्नो रणनीति अलि हावी गर्छ त्यो बेलामा केही पात्रहरूलाई समातेर होइन। त्यसैले मेन त इन्टरनल एक्टरहरू नै हुन् कि हाम्रो देशकै चाहिँ मान्छे हाम्रा नेताहरूको चाहिँ समस्या हो। हाम्रा नेताहरूको चाहिँ यो समस्यालाई चाहिँ समाधान गर्ने एउटा दृष्टिकोणको अभाव हो, नसक्ने चाहिँ कमजोर क्षमता भनौँ होइन। अब जस्तो हिजो हामीले के कल्पना गऱ्यौँ भने संसद विघटन नहोस्, पार्टीहरू नफुटुन्, यो परिकल्पना गरेर संविधान बन्यो, कानुनहरू बन्यो नि त होइन। अब आज त अध्यादेशले त 20% भएपछि फुट्न सक्ने भयो। अब जुनसुकै पार्टीमा पनि यो चिज पस्न सक्ने भयो नि त। अब हामीले हिजो पार्टीहरूको सङ्ख्या कम हुँदै जाओस्, शक्तिशाली हुने, यिनीहरू बल पुगोस् ताकि उनीहरू चाहेका राम्रा कामहरू गर्न सकुन् सत्तामा पुगेर, यो चाहेका थियौँ। अब यो जुन फुट्दै गयो नि, हिजै मात्र जसपा फुट्यो, एमाले फुट्यो, माओवादीको त्यो विग्रह छ। अब चुनावको बखतसम्म पुग्दाखेरि फेरि उल्टो घुमेर हामी त मिल्नुपर्छ न त चुनाव हारिन्छ भनेर फर्कने दिन पनि आउँछ होइन। हाम्रो चाहिँ एउटा राम्रो कुरा के छ भने यसले राम्रो परिणाम पनि ल्याएको छ। हाम्रा राजनीतिक दलका नेताहरू आफू सङ्कटमा पर्ने देखेपछि फेरि सजिलैसँग चाहिँ मिल्छन्। सङ्कट चाहिँ उनीहरूलाई नै पर्नुपर्छ, व्यक्तिगत सङ्कट के त्यो पार्टी र मुलुकको सङ्कट होइन, उनीहरूलाई व्यक्तिगत सङ्कट जुन पर्छ नि। अनि त्यो व्यक्तिगत सङ्कट भनेको फेरि त्यो धेरै हदसम्म त्यो व्यक्तिगत महत्त्वाकाङ्क्षाको सङ्कट हो होइन। त्यो महत्त्वाकाङ्क्षा पनि के भन्दाखेरि आफ्नो सानो एउटा चाहिँ कोठरीको सङ्कट हो। महत्त्वाकाङ्क्षा पनि हुनुपर्छ नेताहरूमा, महत्त्वाकाङ्क्षा त्यो राष्ट्रको बृहत्तर हितको लागि महत्त्वाकाङ्क्षा, एउटा महत्त्वाकाङ्क्षाले नै उहाँहरूलाई त्यहाँ पुर्यायो होइन। त्यहाँ पुर्याउनेसम्म त महत्त्वाकाङ्क्षा ठिकै हो, तर त्यो महत्त्वाकाङ्क्षा मुलुकको चाहिँ रूपान्तरणको महत्त्वाकाङ्क्षा भएको भए सुन्दर हुन्थ्यो होइन। म यो मुलुकलाई कायापलट गरेर छोड्छु भनेको भए आफ्नै मात्रै महत्त्वाकाङ्क्षाले कहीँ पुऱ्याएन भनेपछि त भोलि यो पनि हुन सक्छ। चुनावी गठबन्धन त उहाँहरूले प्रचण्डलाई हेर्नुहोस् न, आफू कमजोर भइसक्यो नेकपा बनाए
होइन। अनि आफू कमजोर भएपछि काङ्ग्रेससँग मिले। अब अहिले चाहिँ हामी चाहिँ यो गठबन्धनलाई चुनावसम्म लग्नुपर्छ भनिरहेका छन् भन्दाखेरि उनले आफ्नो पार्टीलाई सानो बनाउँदै लए पनि अरू पार्टीसँग मिलेर ठुलो बनाउने छ क्या उहाँहरूको। हेर्नु अहिलेको यो कुटिल राजनीतिमा चाहिँ यो खुद्रा राजनीतिमा चाहिँ सबैभन्दा सफल नेता को देख्नुभयो? होइन, यसलाई त मैले सफल यो मानेमा कि अहिले तपाईँको कुरालाई नै मैले मानक बनाएर प्रश्न सोधेको। आफू सङ्कटमा परेपछि चाहिँ नि होइन, सफल त प्रचण्ड नै देखिए अहिले। प्रचण्डको चाहिँ सफलतै देखियो। मतलब व्यक्तिगत सङ्कट टार्नको लागि चाहिँ उनी सफल भयो। होइन, उनले त ओलीसँग बदला लिन्छु भनेको, ओलीसँग त बदला लिए नि त उनले त्यो मानेमा। किनभने उनी प्रधानमन्त्री हुन नपाएपछि सबै बीजारोपण भएका हुन् होइन। उनी प्रधानमन्त्री हुन नपाइसकेपछि जे गर्नु पर्थ्यो र अब त्यसमा ओली फेरि उस्तै प्रतिपक्षी पनि पाए होइन। उनको प्रतिक्रियालाई अझ बढी अर्को प्रतिक्रिया दिने चाहिँ अर्को पाए। ठ्याक्कै यिनीहरू मिल्न पनि त्यो स्वार्थको त्यो हदले मिलायो र त्यो स्वार्थको अर्को चाहिँ उसले छुटायो होइन। अब र तर त्यो भइसकेपछि जति कठिन ओलीलाई भयो नि त्यो म्यानेजमेन्ट गर्न, सत्ताको चाहिँ व्यवस्थापन गर्न, संसद विघटन गर्ने, ओलीलाई जति क्षति भयो नि, ओलीलाई त असाधारण क्षति भयो, माधव नेपाललाई पनि धेरै ठुलो क्षति भयो। तर प्रचण्ड त केही नै केही हेर्नुहोस्, प्रचण्डलाई त गेन भयो हेर्नुहोस्, माधव नेपाल पाए बरु एकातिरबाट हेर्ने हो नि होइन। अब भनेपछि अब प्रचण्डजीसँग माधव नेपालको एलायन्स हुन सक्ने सम्भावना बढ्यो अब। अनि त्यो त उहाँहरूले चाहिँ त्यो गर्नुहुन्छ नि, किनभने नेकपा पनि त्यो उहाँहरूसँग सँगै थियो होइन। नेकपामा त उहाँहरूलाई त यो अदालतै छुटाइदियो हो नि त। नत्र त नेकपा एकातिर, एमाले एकातिर हुन्थ्यो, ओलीजी एकातिर हुनुहुन्थ्यो होइन। यो त अलिकति के भयो भने यो कानुनी घचपाच पनि यसरी चाहिँ आइदियो, त्यो निर्वाचन आयोग सक्रिय नभएर पनि हो। भनेपछि यो यस अर्थमा पनि सबैभन्दा बढी क्षति चाहिँ केपी ओलीलाई भयो। हो, केपी ओलीलाई भयो। उनको चाहिँ व्यक्तित्वका हिसाबले कुन लेभलको राष्ट्रवादी नेता बन्ने थियो, भिजन भएको नेता बन्ने थियो होइन। उहाँले प्रधानमन्त्री भएर त्यो भिजन पनि देखाइदिनु भयो, अनि चाहिँ पार्टी पनि देखाइदिनु भयो, त्यसपछि त्यो राष्ट्रवाद पनि देखाइदिनु भयो र अनि सकियो। हेर्नुहोस्, तपाईँलाई धेरै धन्यवाद। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ मुमाराम खनालसँग। उहाँसँगको कुराकानीहरूलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सबै मात्र टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।